प्रहरी नियमावली 2071 को नियम 41 तथा स्थापित न्यायिक मान्यता प्रतिकूल देखिएकाले उक्त मिति 2073/11 को निर्णय तथा सो बमोजिम भए गरिएका काम कारबाही उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। अब प्रहरी नियमावली 2071 को नियम 41 समेतका प्रावधानहरूको समुचित परिपालना गरी न्यायका मान्य सिद्धान्त सुरक्षा निकायको नियन्त्रण कडी चेन अफ कमान्ड रिट निवेदकको वैध अपेक्षा लगायतका माथिका प्रकरणहरूमा उल्लेख भएका समग्र कुराहरूतर्फ न्यायोचित रूपमा दृष्टिगत गरी नेपाल प्रहरीका बहालवाला प्रहरी नायब महानिरीक्षकहरू मध्येका योग्यतम तथा विगत चार आवको कार्य सम्पादन मूल्याङ्कनमा प्रतिस्पर्धीहरूमध्ये औसत उच्चतम अङ्क प्राप्त गरेका व्यक्तिलाई प्रहरी महानिरीक्षक पदमा तत्काल नियुक्त गर्नु गराउनु भनी विपक्षी मध्येका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय गृह मन्त्रालय तथा प्रहरी प्रधान कार्यालय समेतका नाउँमा परमादेशको आदेश जारी हुने ठहर छ। विपक्षीहरूको जानकारी तथा आदेशको तत्काल कार्यान्वयनका लागि यो आदेशको प्रतिलिपि समेत साथै राखी मान्यता कार्यालय मार्फत विपक्षीहरूलाई तत्काल लेखी पठाइदिनु। यस अगाडिको अदालतले अन्तरिम आदेश त्यसपछिका बिचबिचमा दिएका आदेशहरूमा पनि सुरक्षा निकायको प्रमुखलाई भ्याकुममा राख्न नसकिने कारणबाट यथाशीघ्र मुद्दाको टुङ्गो लगाउनु पर्ने भनेको थियो। यसको मतलब आजको आदेशमा यथा सके चाँडो भन्ने शब्द परेको छ। यसको अर्थ हो सरकारले भोलि नै प्रहरी महानिरीक्षकको पदमा सम्पूर्ण मापदण्ड हेरेर सर्वोत्कृष्ट व्यक्तिलाई प्रहरी महानिरीक्षकको पदमा बढुवा गर्नु भन्ने यसको आशय हो।